विगत का दशैंमा बजारमा चहलपहल र व्यापार राम्रो हुने बुटवल बजारमा यो पटक दशैं सुरु भइसके पनि बजार सुनसान रहेको छ। बजारमा उपभोक्ताको उपस्थिति अत्यन्तै न्यून भएकाले व्यापार राम्रो नभएको गुनासो व्यापारीको छ। यो पटक दशैंमा राम्रो व्यापार नभएको गुनासो रूपन्देहीका व्यापारीहरूले गरेका छन्। खास गरी देशको आर्थिक अवस्था र भारतीय सुनौली बजारको प्रभाव रहेको उनीहरूको भनाइ छ। दशैंका बेला बुटोलको अमरपथ, हाट बजार लाइन, पिपी चोक, नेपालगञ्ज रोड लगायत मुख्य ठाउँमा लत्ता कपडा, जुत्ता चप्पल, गरगहना किन्न निकै भिडभाड रहे पनि यो पटक त्यस्तो देखिँदैन। विगत 14-15 वर्षदेखि बुटोलमा जुत्ता पसल सञ्चालन गर्दै आएका व्यवसायी ऋषिराम पोखरेल बोहनी समेत नहुने अवस्था रहेकोमा चिन्तित देखिन्छन्। बुटोल हाट बजार लाइनका फेन्सी पसलेहरूले पनि 14 वर्षमै यस्तो सुनसान दशैंका बेला कहिले नभएको अनुभव सुनाएका छन्। लामो समयदेखि बुटोलमा मोबाइल पसल सञ्चालन गर्दै आएका व्यापारीहरूले पनि यो पटक खासै व्यापार नभएको गुनासो गरेका छन्। एकदमै कम छ व्यापार, एकदम मन्दी लाग्यो जस्तो भएको छ। पहिला दिनमा प्रशस्त कस्टमरहरू हुन्थे, अहिले चाहिँ घटेर एक दुईजना मुस्किलले आउनुहुन्छ। अहिले त यस्तो हाल छ। विगतको तुलनामा लत्ता कपडा, खाद्यान्न, उपभोग्य वस्तुको व्यापार न्यून रहेको बताउँदै भारतीय सीमावर्ती बजारका कारण पनि बुटोलको व्यापार प्रभावित भएको बुटोल उद्योग वाणिज्य सङ्घले जनाएको छ। इन्डियाको जति पनि किराना पसलहरू, त्यहाँ कपडा पसलहरू, त्यहाँ भिड भएको छ र त्यो हिसाबले हाम्रो यहाँ धेरै कमी हुन आएको छ। र यसको लागि हामी 15-20 दिन अगाडि नै हामी बुटोलमा सेन्टर साथीहरू यो बोर्डरलाई कसरी टाइट गर्नुपर्छ भनेर हामीले बुटोलको बजार क्षेत्र र भित्री बजारमा प्रवेश गर्ने सडक अस्तव्यस्त हुँदा पनि उपभोक्ता समस्यामा परेकोले आवत जावतमा कमी हुँदा व्यापार हुन नसकेको व्यापारीको भनाइ छ। लत्ता कपडा, खाद्यान्नमा पहिलाको महिनाभन्दा केही व्यापार बढे पनि मोटरसाइकल गाडीमा व्यापार निकै घटेको छ। बुटोलबाट दामोदर खनालको रिपोर्ट।